नेपाली भाषा मान्यता दिवसको महत्त्वपूर्णतालाई विशेष ध्यानमा राखेर हाम्रो मङ्पु राम्रो मङ्पु समूहले भाषा मान्यता दिवसको औपचारिक कार्यक्रम सम्पन्न गरेको छ। वरिष्ठ कवि एनके लामिछानेको अध्यक्षतामा यहाँको रोई बङ्गलोमा सम्पन्न कार्यक्रममा साहित्यकार उदय थुनुङले प्रमुख अतिथिको भूमिका निर्वाह गरेका थिए। साहित्यको उर्वर भूमि मानिने मङ्पु क्षेत्रमा भाषा मान्यता दिवस पालन गरेको साक्षी दिन नेपाली भाषालाई माया गर्ने मङ्पुका विभिन्न क्षेत्र पदस्थ व्यक्ति व्यक्तित्व वर्गको बाक्लो उपस्थिति रहेको थियो भने कार्यक्रमलाई अझ रोचक पार्न प्रमिला मुखिया, जगत राई, सन्दीप दियाली आदिले मिठा कविताहरू प्रस्तुत गरेका थिए। यसको साथै सलिना रामदामु, सिमरन गुरुङ आदिको सुमधुर गीतहरूको स्वाद उपस्थित सम्पूर्णले लिएका थिए। सूर्यका गुरुङ औ विवर तामाङद्वारा सञ्चालित कार्यक्रममा अनित खातीले स्वागत जनाउँदै कार्यक्रमको औचित्य पनि प्रकाश पारेका थिए। कार्यक्रमका प्रमुख अतिथि साहित्यकार उदय थुनुङले भाषाको संरक्षण साथै भाषा कसरी मासिन सक्छ बारे महत्त्वपूर्ण वार्ता पनि प्रस्तुत गरेका थिए। सदस्य भएको हैसियतमा, एकजना गाउँको बासिन्दा भएको हैसियतमा अनि एकजना देशवासी भएको हैसियतमा आज हामी यो राष्ट्रलाई बचाउन यो वैश्विक महामारी कोरोनाबाट लड्दै भए पनि आजको कार्यक्रममा आफ्नो बहुमूल्य उपस्थिति दिनुहुने आदरणीय सर प्रकाश चन्द्र राईज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्दै उहाँलाई पनि आयोजक कमिटीको पक्षमा खदा अर्पण गरिन्छ। उस्तै प्रकारले भूतपूर्व प्रधान अध्यापक समल कार्की सरलाई पनि हामी आयोजक कमिटीको पक्षमा हार्दिक स्वागत एवं अभिवादन जनाउँदै खदा अर्पण गर्दछौँ। शिक्षक श्री घनश्याम राई सरस्वती उच्चतर माध्यमिक विद्यालयलाई पनि हामी खदार पनि हामी आजको कार्यक्रममा सहृदय स्वागत जनाउँदै हामी खदार पनि गर्दछौँ। यस्तै प्रकारले विज्ञान मिश्र दाजु उहाँलाई पनि हार्दिक स्वागत एवं अभिवादन जनाउँदै यो माल्य अर्पण गर्दछौँ। त्यस्तै प्रकारले जयपति राई उहाँलाई अनुरोध गर्दछु। भारतमा बस्ने भारतीयहरूको भाषा नेपाली भाषाले मान्यता पाउनुपर्छ भनेर आन्दोलन गरेर नै 20 अगस्त 1992 नेपाली भाषाले भारतको संविधानको 8 अनुसूचीमा यसले आफ्नो मान्यता पाएको हो र त्यस आन्दोलनमा आफ्नो अग्रणी भूमिका निभाएर यस भाषालाई आज संविधानको 8 अनुसूचीमा हाम्रो नेपाली भाषा छ भनेर हामी भन्न सक्छौँ। नेपाली भाषा हाम्रो मातृभाषा हो। यो भाषा विचार मात्र होइन, हाम्रो सम्मान पनि हो। र सन् 1992 20 अगस्तको दिन नेपाली भाषाले संवैधानिक मान्यता पाएको महत्त्वपूर्ण दिन हो। तर अभाग्यवश 20 अगस्तकै दिन भाषा मान्यता दिवसको कार्यक्रम सम्पन्न गर्न हामी सफल बनेनौँ, किनभने आज वर्तमानमा विश्वमा नै जुन चाहिँ एउटा वैश्विक महामारी कोरोना COVID-19 जुन चाहिँ एउटा सङ्क्रमण छ, त्यसलाई मध्यनजर राखेर गभर्मेन्ट अफ वेस्ट बङ्गालले जुन चाहिँ लकडाउनको घोषणा गरेको थियो, त्यो गभर्मेन्टको गाइडलाइन अनुरूप 20 अगस्तमा हामीले यो भाषा मान्यता दिवस कार्यक्रमलाई यहाँ सम्पन्न गर्न सकेनौँ। र केही दिन गर्नुपर्छ भन्ने पनि केही छैन, त्यसलाई अलिकति अगाडि सारेर यो कार्यक्रमलाई छोटो रूपमा भए पनि गरौँ भनेर साथी दिव्य भञ्जन, मित्र विज्ञान मिश्र विभोर,
हामी सम्पूर्ण साथीहरू मिलेर एउटा सोच राख्यौँ र यो सोचलाई सार्थकता दिन तपाईँहरू यसरी उपस्थित हुनुभयो। हुन त प्रशासनले पनि यो कार्यक्रम गर्ने आजको यो वर्तमान सङ्क्रमण कालमा अनुमति दिँदैन, यद्यपि हामीले एउटा छोटो रूपमा एकापट्टि वैश्विक महामारी, एकापट्टि फेरि भाषा, एकापट्टि फेरि मङ्पु, मङ्पुलाई साहित्यको उर्वर भूमि भनेर चिन्छ र मङ्पुले भाषा दिवस नमनाउनु भनेको एउटा प्रश्न चिन्ह लाग्छ कि कतै सिक्किमले, आसामले, देहरादुनले, दार्जिलिङले, खरसाङले कतै सोध्छ कि मङ्पुमा भाषा दिवस भएन भनेर भने एकापट्टि त्यो एउटा प्रश्न पनि घुमिरहेको थियो र आज हामीले यहाँ यो कार्यक्रमलाई यहाँ सम्पन्न गर्न सक्यौँ। र कविताको शीर्षक छ पुरानो अक्षर। तिमी कुनै दिन स्कुलको पुरानो क्लासरुम गएको छौ, तिमी कुनै दिन स्कुलको पुरानो क्लासरुम गएको छौ, डेस्कमा कम्पासले खोपेको नाम हेर्न सुनसुमाउन छोरालाई। तिमी कुनै दिन स्कुलको पुरानो क्लासरुम गएको छौ, डेस्कमा कम्पासले खोपेको नाम हेर्न सुनसुमाउन छोरालाई। कुकार भनेर कराउँदै हिँड्ने बन्चरको हातबाट उम्केका एक जवान, कुकार भनेर कराउँदै हिँड्ने बन्चरको हातबाट उम्केका एक जवान रो, घामले डढेर कुमत्ता हराएका रिस्सा पहाडको आँखी डिलबाटै उम्रेको छ। भाषाको रूप किन हाँस्छ ऊ, किन रमाउँछ ऊ, जब शब्दहरूको कपडा च्यातिन्छ विद्यार्थीको हरेक खाताका पन्नाहरूमा, किन रम्छौ, किन गर्वबोध गर्छौ, जब नेपाली विषयको बलात्कार हुन्छ विद्यार्थीको परीक्षा प्रमाण पत्रमा, बुझ्नुहोस्। मैले आज यहाँ हाम्रो मङ्पु राम्रो मङ्पुको केही सानो औचित्य भन्नै पर्ने हुन्छ र विशेष हजुरहरूले देखिरहनु भएको छ सामाजिक सञ्जालभित्र हाम्रो मङ्पु राम्रो मङ्पु पनि आज एउटा रफ्तार लिएर दौडी नै रहेको छ र यस हाम्रो मङ्पु राम्रो मङ्पु संस्था भनौँ, एउटा पेज भनौँ, यसको मूल उद्देश्य हो मङ्पुलाई हरेक क्षेत्रबाट हामी चिनाउने प्रयास। तर मलाई चाहिँ एउटै कुरा मनमा लागेको थियो, साहित्य अकादमी पुरस्कार पाउने साहित्यकार चाहिँ कस्तो हुन्छ र त्यो एउटा मनमा त्यो कहिलेदेखि जबदेखि त्यो स्कुलमा त्यो तयारी भयो तबदेखि नै मन तयार र उहाँहरू आउनुभयो यी पाँचजना साहित्यकारहरूलाई भव्य रूपले स्वागत सम्बर्धना जनायो। हाम्रा समलसँग यहाँ हुनुहुन्छ उहाँहरू सायद उहाँहरू हुनुहुन्छ होला सायद स्वयंसेवकमा र पछिबाट उहाँहरूसित म हुर्किँदै बढ्दै गएपछि अगाडि पढ्दै गएपछि कलेज लेभल पुगेपछि मैले व्यक्तिगत रूपले उहाँहरूको सन्दर्भ पाएँ, त्यो अर्कै सौभाग्य मेरो थियो। तर त्यो दिन जुन प्रतियोगिता भएको थियो मैले हाफप्यान्ट लगाएर सानो केटा अगाडिपट्टि एनजी पनि नपाउने हामी मसिनोले नपाउने अगाडिपट्टि स्टेजको खेतमा बसेर यसरी उकालो हेर्नु पर्थ्यो, त्यति बेला निबन्ध प्रतियोगिता भएको थियो, कथा प्रतियोगिता भएको थियो, कविता भएको थियो, तर कविता चाहिँ मलाई कसले भाग लिए मलाई थाहा छैन, तर मलाई आँखामा रहेको छ अझै पनि निबन्धमा चाहिँ भरे जो त्यसको प्रतिफल त्यहाँनिर फलाफल सुनाइयो त्यति बेला सायद पेट्रोमेक्स बलिरहेको होला, बलिरहेको थियो पेट्रोमेक्स उज्यालोमा, निबन्धमा चाहिँ प्रथम पुरस्कार पाउनु भएको थियो हाम्रो आनन्द किशोर दाजुले अनि कथामा चाहिँ सानु भट्टराई दाजुले,
सानो भट्टराय दाजुले लेख्नु भएको कथाको शीर्षक चाहिँ मलाई अझै पनि थाहा छ, सयपत्री। एउटा सयपत्री एउटा सानो केटी, सानो केटीको कथा लेख्नु भएको। म अगाडिपट्टि बसेर त्यो कथा सुनेर म मेरो आँखा आँसुले भरेको थियो। यस्तो राम्रो कथा उहाँले पढ्नुभएको थियो, दाजुले यति राम्रो प्रभावशाली निबन्ध लेख्नु भएको थिएछ। अब उहाँहरू प्रथम हुनुभयो, अहिले बुझ्दा चाहिँ त्यति प्रभावशाली थियो होला र त उहाँ प्रथम हुनुभयो। त अब त्यो क्षणले आज म सम्झिन्छु, ती क्षणहरू पनि मलाई धेरै अब यो साहित्यपट्टि रुचि राख्नुमा सहायता गर्यो। मैले दाजुको प्रसङ्गमा भने अनि म अब यहाँ जति पनि मेरो अग्रजहरू हुनुहुन्छ, जति पनि मेरो समकालीन हुनुहुन्छ, यहाँहरू सबैलाई एक मुस्कमा हार्दिक अभिवादन पठाउँछु।